सम्पूर्ण मित्रहरू लामो समयपछि फेरि पनि यो यहाँहरू बिचमा जोडिने प्रयास गरेको छु र आजको विषय चाहिँ यो अहिले स्वतन्त्र उम्मेद्वार हर्कसाम्बाङ उहाँको विषयमा अहिले जुन तपाईँको घटना भइरहेछ धरानमा उहाँले जुन क्रियाकलाप गरिरहनु भएको छ आम नेपाली जनताले देखिरहेको छ र अहिले जुन किसिमको घटनाहरू भइरहेछ त्यो विषयमा तपाईँ हामी सबैले बोल्न जरुरी छ र यो सेयर पनि होला साथीहरू म तपाईँहरूलाई आग्रह पनि गर्न चाहन्छु यो देशका पार्टीहरू र पार्टीमा रहेका कार्यकर्ता नेताहरूको चरित्र कस्तो रहेछ भन्ने कुरो त अहिले तपाईँको हामीले प्रष्ट अब जनताले पनि देख्न थाले अहिले हर्क साम्पाङजीले जुन तपाईँको आफ्नो त्यहाँनिर के अरे नगर प्रमुख भएर त्यहाँको तपाईँको जनता र आफ्नो नगरलाई जुन ढङ्गले बनाउनुको निम्ति जुन अभ्यासहरू गरिरहेछ प्र्याक्टिकल रूपमा आज त्यस्ता तपाईँको देशलाई चाहिने समाजलाई चाहिने त्यस्ता तपाईँको के भन्दाखेरि सपुत व्यक्तित्वहरूलाई जुन अहिले बदनाम गर्न त्यहाँ सक्नको निम्ति जुन षड्यन्त्र सुरु भइसकेको अवस्थाहरू छ उहाँले त अझ यति समय पनि त अप्नाएको छ कि स्थानीय सरकारमा जुन तपाईँको बराको केस जोडेर त्यहाँको तपाईँको पीडित पक्षहरूले स्थानीय सरकारले के भन्दाखेरि समन्वय गरिदिने हो दुवै पक्षलाई राखेर अब समन्वयमा तपाईँको त्यहाँनिर व्यवस्थापन भएन भने कानुनी बाटो त छँदैछ र पीडित पक्षले स्वाभाविक रूपले कानुनी बाटोहरू छन् तर पनि के भन्दाखेरि त्यहाँ एकजना खगेन्द्र नेपाली भन्ने उहाँलाई म राम्रोसँगले चिन्छु तपाईँहरूलाई म तपाईँहरूलाई जानकारी पनि गराउन चाहन्छु म पूर्व दस वर्ष बसेको बेस धरान बसेको के अरे धरानमा के अरे बेस बनाएर म बसेको हो र त्यहाँ धरानका तपाईँको सबै ने आम तपाईँको त्यहाँको जनताले राम मगरलाई राम्रोसँगले चिन्छ र मैले पनि त्यहाँदेखि समाजलाई राम्रोसँगले चिनाएको छु र अहिले जुन किसिमले त त्यो खगेन्द्र नेपालीले म राम्रोसँगले चिन्छु त्यो कुन नेचरको हो कस्तो हो भन्ने कुरो सबै कुरो मलाई थाहा छ एउटा तपाईँको एउटा तपाईँ के अरे दलित एउटा एउटा लागुन भन्ने एउटा तपाईँको के अरे त्यहाँ बच्चाको त्यहाँनिर तपाईँको मृत्यु हुँदाखेरि त्यो विषयमा तपाईँको त्यहाँनिर आन्दोलन भएको थियो त्यो आन्दोलनमा हामी आफैले पनि सघायौँ होइन त्यो आन्दोलनको बेलामा त्यो खगेन्द्र नेपाली भन्ने त्यो बेला के पनि थिएन यो पुलिस कि आर्मीबाट तपाईँ सिपाहीबाट रिटायर भएर आएको हो नि यसको ब्याकग्राउन्ड सबै थाहा छ अहिले त एमआलएको कार्यकर्ता भएर त्यत्रो तपाईँको त्यहाँनिर घटना गरेँ र म त्यहाँनिर तपाईँको धरानको सम्पूर्ण जनताहरूलाई म आग्रह गर्न चाहन्छु आज यस्तो तपाईँको के भने देशको जनताको लागि मरिमेट्ने व्यक्तित्वलाई तपाईँ हामीले जोगाउन सकेन भने यस्ता तपाईँको पार्टीको तपाईँको पार्टीहरूले षड्यन्त्र गरेर यी यिनीहरूको सत्ता निरन्तरता यी सत्ताको यिनीहरूको तपाईँको सत्ताको विषयमा त हामीले बोल्नु जरुरी छैन सबै कुरा थाहा छ नाङ्गिसकेका छ काला बजारी भ्रष्टाचार माफिया तन्त्र राष्ट्रघाती तपाईँको निर्णयहरूदेखि यी सबै कुराहरू त प्रष्ट रूपमा बजारमा आइसकेको छ अब महँगाईको कुरा हेर्दै हेर्नुहोस् उनीहरूको पार्टी टिकाउनको निम्ति पार्टीको कार्यकर्ता टिकाउनको निम्ति उनीहरूको सत्ता टिकाउनको निम्ति आम नेपाली जनतालाई चुस्नी लुट्ने ठग्ने ब्याग यिनीहरूले केही कुरा गर्न सकेका छैन अझ यहाँ रहेको तपाईँको कल कारखानादेखि लिएर यहाँ उत्पादनहरू सबै तपाईँको गर्नु हुँदैन भन्ने पाटोबाट तपाईँको अन्तर्राष्ट्रियको तपाईँको के भन्दाखेरि कटपुतली बनेर निर्णय गर्दै तपाईँको नेपाली जनतालाई तपाईँको आ, के अरे परजीवी अरूको तपाईँको भरमा बाँच्नुपर्ने अवस्था त सिर्जना गरिसकेको अवस्था छ आज हामीले यहाँनिर तपाईँको के भन्दाखेरि चाहे चामल होस् दाल नुन तेलदेखि लिएर तरकारीदेखि लिएर माछा मासुदेखि लिएर अब पेट्रोलको कुरा त छँदैछ इन्धनका कुराहरू यी सबै तपाईँको के भन्दाखेरि अरू देशबाट तपाईँको हामी निर्भर गर्नुपर्ने परिस्थिति यी पार्टीहरूले निरन्तरता यता निर्णय गर्दै जाँदाखेरि पनि नेपाली जनता हामी तपाईँको मुख दर्शक भएर बस्यौँ र अहिले तपाईँको त्यसको विरोधमा विद्रोह स्वरूप जुन स्वतन्त्रले अहिले जुन ढङ्गले तपाईँको जनमत ल्याएर अहिले जनताको पक्षमा काम गर्दै गर्दा यस्ता दलालहरू यस्ता क्रिडाहरू यस्ता समाजका भाइरसहरू जो खगेन्द्र नेपाली भनिले जुन किसिमले त्यहाँनिर के भन्दाखेरि जबकि नगरपालिकाले समन्वय गर्ने हो यदि समन्वयमा कुरा मिलेन भने स्वाभाविकले नगरपालिका तपाईँहरूले अब कानुनको ढोका ढकडकाउनु जानुस् भनेर त्यो कानुनको बाटो जाने बाटो हुँदाहुँदै त्यसलाई इस्यु बनाएर त्यहाँनिर नगरपालिका तोडफोड गरेर हर्क साम्पान जस्तो एउटा व्यक्तित्व कम नेपाली को को आ, ने, ने। अर। के अरे धरानको जनता र तपाईँको समाजले खोजेको तपाईँको त्यहाँ एउटा लिडर जन्मेको छ आज त्यस्तो लिडरलाई जुन किसिमले त्यहाँनिर भौतिक रूपले आक्रमण गर्ने आँट गरे नि यो घोर निन्दनीय छ र मगराज सङ्घर्ष समितिको तर्फबाट यो घोर निन्दा छ र पार्टीहरू जो तपाईँको कुन पार्टीका कार्यकर्ता हुन् बेलैमा सचिनु होला अन्यथा हामी आफै त्यहाँ धरानमा आएर फिल्डमा आएर अब हामी त्यहाँनिर त्यसमा यहाँ अलिकति प्राविधिक गर् त्यस्ता समाजको भाइरसलाई हामीले पनि भौतिक रूपले कसरी कारवाही गर्नुपर्छ भने हामीले जानेका छौँ त्यसकारणले तिम्रो पार्टी सत्तामा छ तिम्रो पार्टीको मन्त्री प्रधानमन्त्री छ भने हामी डढाउने पक्षमा छैनौँ यो कुरा पनि एक्का रहोस् र सम्पूर्ण धराने जनतालाई म आग्रह गर्न चाहन्छु यस्तो व्यक्तित्व तपाईँहरूले पाउनु भएको छ गर्व गर्नुहोस् संरक्षण गर्नु सक्नुहुन्न भने भन्नु हामी आउँदैछौँ हामी आएर हामी संरक्षण गर्छौँ त्यो तपाईँको धरानको मात्रै सरकारको विषय होइन आम नेपाली जनताको तपाईँको जनताले खोजेको तपाईँको व्यक्तित्व हो त्यो ढङ्गले तपाईँ हामीले बुझ्नुहोला यो तपाईँको चानाचुने विषय होइन र म सम्बन्धित पक्षलाई मैले भन्दैछु म व्यक्तिगत रूपमै र साङ्गठनिक हिसाबले पनि भन्दैछु हामी यहाँ मगराज सङ्घर्ष समिति हामी एउटा टिम आएर त्यहाँनिर हामीले पनि तिमीहरूले जुन किसिमको अनैतिक गतिविधि र जुन गुण्डागर्दी शैलीमा त्यहाँनिर अपराध गर्यो त्यो अपराधको सजाय दिन हामी आफै आउँदैछौँ अन्यथा यो राज्य सत्तालाई पनि भन्न चाहन्छु त्यहाँ गरेका जुन किसिमको त्यहाँनिर राजनीतिक षड्यन्त्र गरेर राजनीतिक कुराजनीतिक गतिविधि देखाएर तिम्रो कार्यकर्तालाई कुन किसिमको के अरे नैतिक शिक्षा कुन किसिमको राजनीतिक शिक्षा दिँदैछौ त्यो अब हेर्दा नेपाली ने जनताले सारा नेपाली जनताले बुझ्दैछ तिमीले सत्तामा रहेर ठेक्कापट्टा दिएर जागिर दिएर दुनियाँ गरेर अलिअलि पैसा बाँडेर तिमीले भोट भोटरले कति दिन तिम्रो पार्टी टिकाउँछौ यदि तिम्रो पार्टी भोलि यो सत्ताबाट हट्यो भने तिमीहरूको नेता र कार्यकर्ताको हालत के हुन्छ त्यो पनि बुझिराख पछिको बाटो पनि साथी हो त्यसकारणले हर्को साम्पाङको हर्को साम्पाङलाई कुनै पनि त्यहाँनिर अब भौतिक क्षति हुने काम व्यक्तिगत रूपमा होस् र त्यहाँ नगरपालिकामा जुन किसिमको घटना भइरहेछ त्यो दोहोऱ्यो भने त्यो असह्य हुनेवाला छ र सम्पूर्ण धरानीय जनतालाई म आग्रह पनि गर्न चाहन्छु त्यस्ता तपाईँको अपराधीहरूलाई हामीले सामाजिक बहिष्कार मात्र होइन भौतिक रूपले उत्रिन जरुरी छ त्यसको लागि मगराज सङ्घर्ष समिति तयारीसम्म यो कुरा यहाँ जानकारी गराउनको निम्ति म सामाजिक सञ्जाल मार्फत यहाँहरूलाई मैले जानकारी गराएँ र म केही समयपछि म धरान पुग्दैछु त्यहाँ हामी प्रेस मिट पनि गर्नेवाला छौँ त्यहाँ हामी बहुल मोर्चा किराँत मोर्चा र मोगराजसँग संयुक्त तपाईँको त्यहाँ आएर हामी प्रेस मिट पनि गरेर त्यहाँनिर सबैलाई हामी त्यहाँनिर के भन्दाखेरि सचेत गर्न हामी आउँदैछौँ यो पनि जानकारी गर्नको निम्ति यहाँहरू बिचमा आएको छु र अरू त अब अब अहिले असारको महिना छ अब देश अब तपाईँको अर्थतन्त्रले तपाईँको के अरे ठिलथिल अवस्था छ यो अवस्थामा हामी समयमित भएर फेरि पनि के भन्दाखेरि हाम्रो सङ्घर्षको बाटोहरूलाई हामीले निरन्तरता अगाडि बढाउनुको विकल्प छैन यो र केही समयपछि हामी अब के अरे सबै सङ्गठनको अब सबै कार्यक्रम गतिविधिहरू सबै कुरा यहाँहरू बिचमा हामी राख्दै जाँदैछौँ र हामी आन्तरिक छलफल र व्यवस्थापनमा हामी लागेका छौँ यो मैले अहिले सामाजिक सञ्जालमा चाहिँ मैले ती कार्यक्रमहरू यहाँहरू हाले बिचमा हालेको छैन किन हालेन भन्ने प्रश्नहरू होला अब हामीले आन्तरिक रूपमा हामी मिलाउँदैछौँ र एकैचोटि अब फेरि सार्वजनिक हामी गर्ने नै छौँ यही कुरा यहाँलाई जानकारी गराउँदै र देश विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइले सम्पूर्ण नेपाली दाजुभाइले एउटा बिउको रूपमा स्थापित भएको हर्क साम्पाङ जस्तो व्यक्तित्वलाई जोगाउनु तपाईँ सबैको दायित्व हो र त्यसमा तपाईँहरू सबैले देशभित्रमा रहेका साथीहरूले कम्तीमा सामाजिक सञ्जाल मार्फतबाट लेखेर भए पनि विरोध जनाउनु म यहाँहरू सबैलाई अपिल गर्दै यहाँबाट बिदा हुन चाहन्छु जे दो झर्ले नमस्कार जय मगरात